चितवन राष्ट्रिय निकुञ्ज र पर्यटकीय क्षेत्र सौराहामा पालिएका घरपालुवा हात्तीलाई लक्षित गरी हात्तीको स्वास्थ्य शिविर राखिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा रहेका सरकारी र यस क्षेत्रका होटलमा रहेका निजी हात्तीको स्वास्थ्य परीक्षणका लागि इलिफेन्ट क्याम्प 2023 सुरु गरिएको हो। सौराहामा सञ्चालन गरिएको हात्ती शिविरमा हात्तीको आधारभूत स्वास्थ्य परीक्षण, जुकाको औषधि खुवाइने, हात्तीको खुट्टाको नङ काट्ने र मिलाउने सँगै हात्तीलाई कीटनाशक र रेबिजको खोप समेत लगाइएको छ। परीक्षणका क्रममा हात्तीमा घाउ देखिएमा एन्टिबायोटिक औषधि प्रयोग गरिने, मिनरल्स दिइने बताइएको छ। हात्तीहरू माटो, ढुङ्गा तथा पक्की सडकमा हिँड्दा उनीहरूको खुट्टाको नङ फुट्ने लगायतका मुख्य समस्या देखिने गरेका छन्। विशेष गरी अहिले यो बर्दियाबाट यो जुन हात्तीको स्वास्थ्य शिविर आयोजना गरेका छौँ, विशेष गरी यो हात्तीको चाहिँ सबभन्दा धेरै असर पर्ने भनेको यो हाम्रो हात्तीहरू चाहिँ विभिन्न माटोहरूमा, त्यसपछि ढुङ्गाहरूमा, अब तपाईँले इको टुरिज्ममा यो युज हुने हात्तीहरू हेर्नुभयो भने यो चाहिँ पिच बाटोहरूमा विभिन्न हिँडिरहेको हुन्छ। यसले गर्दा सबभन्दा धेरै यसको समस्या चाहिँ खुट्टाहरूमा समस्याहरू आइरहेको हुन्छ। अहिले हाम्रो यो हात्ती शिविरमा, हात्तीको स्वास्थ्य शिविरमा चाहिँ विशेष गरी हाम्रो टार्गेटेड चाहिँ त्यसको फुट केयर अथवा खुट्टाहरूको नङ काट्ने, त्यसपछि कुनै त्यो खुट्टाहरूमा समस्या छ भने त्यो समस्याको निराकरण गर्ने हाम्रो मुख्य लक्ष्य हुन्छ। साथसाथै यसमा यस स्वास्थ्य शिविरमा हामीले अब यसलाई विभिन्न परजीवी, विशेष गरी बाहिरी तथा भित्री परजीवी, जुगा जुम्राहरू यस्तो समस्या छ भने त्यसलाई औषधिहरू गर्ने, साथसाथै घाउहरू त्यस्तो केही छ भने त्यसको ट्रिटमेन्ट, अनि अहिले चाहिँ योपालि चाहिँ हामीले अलिकति इम्युनाइजेसनमा चाहिँ विशेष गरी अहिले यो रेबिज र टिटानसको भ्याक्सिनेसन पनि यो स्वास्थ्य शिविरमा गरिरहेको छौँ। देखेको चाहिँ सबभन्दा धेरै समस्या भनेको हात्तीहरूको चाहिँ नङ फुट्ने र त्यसको नङको चाहिँ रेगुलर ग्रोथ भएर, अब पहिला पहिलाको हाम्रो माउथहरूलाई चाहिँ अलिकति नङ कसरी काट्ने के गर्नेहरू बारेमा राम्रो नलेज थियो, उहाँहरूले नै गर्नुहुन्थ्यो भने अहिलेको नयाँ जेनेरेसनको माउथहरूलाई चाहिँ त्यो बारेमा नलेज चाहिँ अलिक कम भएको कारणले गर्दा चाहिँ नङमा सबभन्दा बढी समस्या। अनि अर्को भनेको चाहिँ अब हामीले रेगुलर वर्षैपछि सम्बन्धमा धेरै हात्तीमा देखिने समस्याहरू, अर्को पेट दुख्ने कारणहरू चाहिँ एउटा समस्या छ। त्यो पेटको दुखाइ पनि जुगा जस्ता यस्ता परजीवीहरूको कारण चाहिँ सबभन्दा धेरै समस्या चाहिँ देखिएको छ। तपाईँको हेर्नुहुन्छ भने अब माउथ, अब हामीले जङ्गलहरूमा विशेष हाम्रो सरकारी हात्तीहरू चाहिँ जङ्गलमा विभिन्न वाइल्ड लाइफ पेट्रोलिङ, त्यसपछि वन्यजन्तु रेस्क्युहरूमा प्रयोग गर्छौँ। त्यो गर्दा चाहिँ के हुन्छ भन्दा उनीहरूको अलिअलि त्यो काँडाहरूले अथवा त्यसले घोचेर त्यहाँ घाउ हुने, त्यो घाउ चाहिँ बिस्तारै पाक्दै गएर एब्सेस पिलोको रूपमा पनि देखिने हुन्छ। त्यस्तो पिलोहरू पनि देख्यौँ हामीले, त्यसलाई चिर्ने काम। अनि अब प्राइभेट हात्तीमा पनि समस्या भनेको अब कहिलेकाहीँ मान्छे बोकेर हिँड्दाखेरि त्यसलाई अब कहिलेकाहीँ हात्तीले टेर्दैन, त्यतिखेर पनि माउतीहरूले कन्ट्रोल गर्न खोज्दा पनि त्यसले घाउहरू हुने, पिलो हुने समस्या चाहिँ देखिरहेको छ। त्यसलाई पनि उपचार गर्ने काम चाहिँ हामीले गरेका छौँ। क्षयरोगको हकमा चाहिँ हामीले अब हात्तीमा क्षयरोग चाहिँ एकदम समस्याको रूपमा देखिरहेको छ। अब पोहोर सालको हात्तीमा हामीले सङ्कलन गरेको नमुनामा हेर्दाखेरि टिबीको समस्या चाहिँ पहिलाभन्दा एकदम घटेको छ। अब योपालि हामीले नमुनाहरू सङ्कलन गरेको छौँ, क्षयरोगको पनि अब बिस्तारै यो शिविर सकिसकेपछि हामीले त्यो नमुनाहरू टेस्ट गरेर टिबीको अहिलेको अवस्था कस्तो छ त्यो पनि हेर्न सक्छौँ। हाम्रो हात्ती स्वास्थ्य शिविरको मुख्य अब चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषको संयुक्त आयोजनामा हामीले यो विशेष गरी बर्दिया र चितवनमा रहेका सरकारी तथा प्राइभेटली ओन हात्तीहरूको चाहिँ उपचार गर्ने कार्य गरिरहेको छौँ। यसलाई चाहिँ हामीलाई फाइनेन्सियली सपोर्ट चाहिँ क्याटी एडम्सन कन्जर्भेसन फन्ड भन्ने एउटा कोलोराडो अमेरिकाको संस्थाले चाहिँ सपोर्ट गरिरहेको छ। यसमा चाहिँ उहाँहरूकै कोलोराडो अमेरिकाको विभिन्न जूहरूमा काम गर्ने फुड केयर स्पेसलिस्ट, त्यसपछि भेटनेरियनहरू, दुईजना हाम्रो भेटनेरी डाक्टर साहबहरू नै आउनु भएको छ। उहाँहरूले चाहिँ हाम्रो हात्तीमा कस्तो छ के छ भनेर सँगै काम गरेर उहाँहरूले पनि सिक्नु भएको छ, हामीले पनि उहाँहरूबाट सिक्ने मौका चाहिँ प्राप्त गरेका छौँ। अहिले हाम्रो चाहिँ लगभग अहिले टार्गेट भनेको चाहिँ लगभग 120 जति हात्तीमा चाहिँ हामीले स्वास्थ्य परीक्षण र यस्तो नकाट्नेहरू सबै कार्य गर्ने प्लान गरेका छौँ चितवन र बर्दिया गरेर। हात्तीको खुट्टाले टेक्ने भागलाई प्याड भनिन्छ। हात्तीको सबैभन्दा ठुलो स्वास्थ्य समस्या नङ हो। हात्तीको अगाडिको खुट्टामा 5-5 र पछाडिको खुट्टामा 4-4 नङ हुने गर्दछन्। ती नङ प्याडभन्दा लामो हुँदै गर्दा नङ फुट्ने, माटो छिर्ने, पाक्ने जस्ता समस्या आउने चिकित्सकहरू बताउँछन्। हात्तीको खुट्टाको नङ 4-4 महिनामा काट्नुपर्ने हुन्छ। Which means what we've done here has been successful. We're working very closely with Dr. Amit Sadala and his team, and they are doing remarkable work. And the mahouts that work with them are incredible. They listen, they share their information with us, and we look at things together and bring that knowledge together to make the elephants more healthy. And it's going extremely well. While we were here, we also visited Bardia,
and we were able to look at some elephants that we were not able to see last year. And we worked on some of their big tuskers as well. And we saw very similar things in the feet and got the same level of cooperation and trust and interaction. It was fantastic. Lots of good work. The health problems that we see are very similar to things that we see in the United States. The feet are showing signs of improper weight bearing. Each elephant is a little bit different. The little elephant over here, very nice elephant, one of our favorites, but she has a front left leg that is rotated, and that's incorrect. And because it's rotated, her toes are pushing incorrectly, and the nails tear. So we spend a lot of time reshaping her nails to make her toes feel better and to work better. यहाँ हरेक वर्ष जसो शिविरको आयोजना गरिदै आएको छ। शिविर मार्फत निकुञ्जमा हात्ती रहेका सबै ठाउँमा पशु चिकित्सक र प्राविधिक पुगेर हात्तीको स्वास्थ्य परीक्षण गर्दछन्। यसअघि नोभेम्बर 1 देखि 4 दिनसम्म बर्दियामा रहेका 15 हात्तीको स्वास्थ्य परीक्षण गरिएको थियो। 12 जना अमेरिकी तथा नेपालका पशु चिकित्सक र प्राविधिकहरूले चितवन राष्ट्रिय निकुञ्जका 58 हात्ती सहित यहाँ रहेका 120 हात्तीको स्वास्थ्य परीक्षण गर्नेछन्।